हाय गाइस, हाय गाइस, सब्सक्राइब गर्नुहोस्, यस्तै भन्नु, सब्सक्राइब गर्नुहोस्, लाइक दिनुको, हिजो एउटा वेट गरिराखो। फर्स्ट भिडियो भन्नाले म अब इन्डियन ब्लग बनाउँथेँ कि हिन्दी ब्लग बनाउँथेँ, हिन्दी आफ्नै भिडियो हेर्नमा मजा आएन कि मलाई, है हिन्दी एउटा भर्खर एउटा दामी केटी हेरेको, मलाई त हेरियो नि होला, म त झ्यालमा छु होइन, भोट टाढा छु। सो हे गाइस, म लक्की परियार, वेलकम टु माई च्यानल क्रेजी एक्सप्रेस। आज मेरो युट्युबमा फर्स्ट भिडियो होइन, फर्स्ट भिडियो भन्नाले म अब इन्डियन ब्लग बनाउँथेँ कि हिन्दी ब्लग बनाउँथेँ, हिन्दी ब्लग भन्नाले यस्तै हिन्दीमा बोल्ने क्या, हिन्दी ब्लग बनाउँथेँ, फेरि मैले आफ्नै भिडियो हेर्नमा मजा आएन कि मलाई, है हिन्दीमा बनाउने साथीहरूलाई पनि सेयर गर्दा साथीहरूले पनि नराम्रो मान्ने क्या, फेरि मैले सोचेँ अब म नेपालीमा नेपाली भएपछि अब नेपाली नेपालमै नेपाली भाषाको भिडियो बनाउँछु क्या, फेरि अब मैले अब फेरि त्यो आजदेखि मैले त्यो मैले जति हिन्दीमा भिडियो बनाएको त्यो सब रिलिज गर्थेँ होइन, त्यो आजदेखि मैले स्टार्ट गरेको छु। मैले एउटा दामी केटी हेरेँ, मलाई त हेरियो नि होला, म त झ्यालमा छु होइन, भोट टाढा छु, देखाउँछु तपाईँलाई, खोइ देखिरहेछ कि नै मस्त, त्यसलाई छोड्नु होइन, फेरि आज फेरि म अहिले मोबाइलदेखि ब्लग बनाइरहेको छु क्या, मोबाइलदेखि ब्लग बनाले यस्तै मोबाइल हातमा समातिरहेको छु, अब फेरि मजा आइरहेको छ नि क्या, हल्दिरहेको छ। त्यो मैले अस्ति न भन्नाले चार दिन पहिला ट्राइपोड मगाएको थिएँ, ट्राइपोड भन्नाले यस्तै हुन्छ नि, त्यो ट्राइपोड मगाएको थिएँ, फेरि हिजो कल गरेको थियो, भोलि आउँछ भाइ तिम्रो, फेरि झन् मजा भइगयो नि, अब नेपालीबाट भर्खर आज स्टार्ट गरेको ब्लग, अरू टक्क ट्राइपोड पनि आइगयो होइन, अब ट्राइपोडमा पुरा बाल बाल भिडियो बनाउने क्या, नेपाल ब्लगमा पुरा घुम्ने पुरा नेपाल ओभर नेपाल पुरा घुमेर टक्क भगवान बनाउने होइन। आज मेरो युट्युबमा केही नभने 50 सब्सक्राइबर छ, तर त्यही पनि म खुस छु, मेरो 50 सब्सक्राइबर छ, 50 हेर्छ, त्यसले अब 50 सब्सक्राइबरले म 50 मिलियन बनाउँछु होइन, जस्तै त्यो 50 मिलियन त अब नेपालको पपुलेसन छैन, त्यसले म बनाउँछु, तपाईँले तपाईँको सपोर्ट चाहियो होइन, अब तपाईँले सपोर्ट नगरिदिएपछि कहाँबाट हुन्छ होइन, सपोर्ट गरिदिनु पऱ्यो होइन, अब आफ्नै भाइ दाइ यता अब जे सम्झेर पनि सपोर्ट गरिदिनु पऱ्यो, म बनाउँछु होइन। अहिले म घरमा छु, अहिले म दोकानमा जान्छु कुछ सामान लिन, दोकानमा अब त्यहाँ मेरो बुवाले त्यो सिलाइ कटाइको दोकान खोल्नु भएको छ कि टेलरको दोकान खोल्नु भएको छ, आफ्नै दोकान हो, दुईवटा दोकान खोल्नु भएको छ होइन, अब त्यहाँ आउँछु, मैले त्यहाँको लोकेसन दिएको थिएँ त्यसलाई होइन, त्यो पार्सलवाला दाइलाई होइन, मैले दुई अस्ति नै एउटा मगाएको थिएँ ट्राइपोड, अहिले चाहिँ मैले कपडा पनि मगाएको छु क्या, अब दुईवटा ल्याइदिन्छ कि एउटा चाहिँ ल्याउँछ, फेरि त्यसलाई पनि सुधाउँमा अर्को पार्सल कहिले आउँछ होइन। अहिले म घरमा छु, भर्खर उठेछु, म भर्खर उठेर टक्कै भिडियो बनाउनु लागि कि अब के गर्नु पऱ्यो भनेर, फेरि मैले अहिले नास्ता खान्छु, अब दिदीले के बनाउनु भएको छ, नास्ता खाएपछि सिधा म दोकानमा भेटिन्छु, हुन्छ ल। सो गाइस, म आइसकेको छु दोकानमा होइन, दोकानमा आइसकेको छु, अरू त्यो अर्डरवाला दाई जुन डेलिभरी सामान पठाएको थियो मगाएको थिएँ नि, त्यो दाई पनि आएको छैन, तर अघि न बाबालाई फोन गरेको छ, कहाँनिर आउने भनेर, बाबाले अन्त आएको छैन, आधा घन्टा भएको फोन गरेको, पहिला म तपाईँ मैले दोकान पुगिसकेँ होइन, अब पहिला दोकान देखाइदिन्छु तपाईँलाई, म दोकान हाम्रो दुइटा छ, यो पहिला यो यस्तै दोकान यो थियो, फेरि यसलाई बाबाले पैसा लगाएर टक्क पुरा महँगो बनाइदिनु भएको छ, अहिले फेरि अब यहाँ फेरि मसिन राख्ने हुन्न, काम गर्ने हुन्न, यो यहाँ मसिनमा बाबाले काम गर्नु दुःख गर्नुहुन्छ होइन, फेरि यो मसिन यता फेरि त्यहाँ मसिन राख्ने हुन्न, त्यहाँ त पुरा डेकोरेट भइसकेको छ, मेरो मसिन यहाँ राखेको छ, यहाँ काम गर्नुहुन्छ, अरू यहाँ टक्क कपडा सपडा राखेको छ, यहाँ बेच्नुहुन्छ होइन, अरू नेपालको जतिहरू हुनुहुन्छ नि, जुनले मेरो भिडियो हेरेकोमा चाहिँ टक्क आउनु, यहाँ कोट पेन्ट सिलाउनु होइन, दाउरा सिलाउनु, बाल बनाउँछु, मौरी बनाउँछु दाउरा होइन, ल ल्याइदिनु भयो, हिजोबाट वेट गरिरहेको बिहानबाट, राम्रो दाई आइदिनु मात्रै लिनु, सुन्नु न दाई, त्यो मैले हिजो एउटा सामान अर्को मगाएको थिएँ कि, त्यो के अरे कहिलेसम्म आउँछ, त्यो अर्डर भएको छ कि भएको छैन, तपाईँलाई देखाउँछु है। सो गाइस, म अहिले घर पुगिसकेको छु, मैले त्यहाँ खोलेन कि, मैले के अरे खोलेन, किनकि त्यहाँ म काम पनि गरिरहेको थिएँ कि, अब काम गरेपछि फेरि भाउले फेरि पुरा भाउको पैसाबाट किनिदिएँ होइन, भाउ नथपाएर भाउले पुरा अब डेलिभरी हानिदिए, त्यो अर्डर हानिदिएँ, अब अर्डर हानिदिइसकेपछि भाउ रिसाइहाल्छ होइन, अब त्यहाँ किने उठाएँ, त्यो दाई थियो पुरा, त्यो दाई थियो होइन, के अरे त्यो जुन त्यो सामान लिएर आएको थियो दाई थियो, त्यो पनि पुरा मोडा थियो क्या, बोल्दैन, एक्टिभ देखाइरहेको क्या, फेरि मैले पनि हतार पनि थियो त्यो दाईलाई, त्यसैले मैले धेरै बोल्दा पनि बोलेन, अहिले हामी यसलाई खोल्ने छौँ होइन, यो मेरो भान्छ हो, यहाँ यहाँ हाई हुन्थे, हाई गाइज, सब्सक्राइब गर्नुहोस्, यस्तै भन्नु, लाइक गर्नुहोस्, अरू फलो गर्नुहोस्, आज हामी यो खोल्दैछौँ भन्न, हुन्छ आउनु खोलामा हामीहरू होइन,
तपाईँलाई कहाँ खोल्ने फेरि आउँछु चल यहाँ खोलाउनु ल ओके ल माथि जा म पङ्खा चालु गर्छु हेर्नु गाई यसले आज खोलिरहेछ यसले टक्क ल निकाल्थ्यो सर मैले हाम्रो निकाय खोले त्यो हल्का च्याच्याएको थिएँ त्यहाँ होइन हेर्न बदले आएको छ कि त्यो सामान होइन अन्त स्क्याम हुन्थ्यो नि हामीसँग त्यो सामान नभइदिएपछि त्यो हामीलाई हल्का गाह्रो पर्थ्यो नि त्यसैले हामीले मैले हल्का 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 मात्रै खोलेर हेरेको थिएँ आएको थियो कि त्यो सामान हो कि होइन भनेर अहिले यो ल अरू मैले त्यो दाइलाई त्यो अर्को कपडा अर्डर गरेको थिएँ कि मैले त्यो कपडाको भनी सोधेँ त्यो दाइले भन्दै थियो दुई दिनमा आउँछ भाइ उता उता सोधिहाल्छ तर एटिट्युड भयो थियो त्यो दाइको पछि म सम्झाउँछु त्यो दाइलाई अहिले यो हेरौँ ओ माई गॉड दामी आ रहेछ खै देखा छ यो सही छ ठिकै ठाक छ ठिकठाक छ हेर्नु गाइस खै यो ठिकठाक छ मैले सोचेँ जति आयो मलाई यही रमाइलो लाग्यो रोक्नु म अब एकछिन यो लगाएर देखाउँछु तपाईँलाई यो लगाएर देखाउँछु यो टक्क मोबाइलमा टक्क जोइन गरेर देखाउँछु म तपाईँलाई यता लेखिरहेको छु ल यत्रो क्यामेरा छ मलाई तपाईँलाई म अब जोडिदिइरहेको छु होइन मेरो भान्जाले भिडियोसँग क्यामेरा समातेछ प्रियान्स हामीले बपाल बपाल भिडियो बनाउने होइन बनाने भयङ्कर भयङ्कर बनाउने टक्क ब्लगर भन्ने नेपालको सबभन्दा ठुलो ब्लगर ल लगाइज भयङ्कर अब हल्का अब त्यो भयो नि ढाएर हल्का दाम देखिन्छ होला भयो बाहिर गएर हेरौँ होला अब हल्का दामी देखियो होला नि अब यस्तै हार्नुसम्म त कति सजिलो लाग्यो यस्तो गरेर यस्तो सामान त सजिलो लाग्यो होइन अब त्यो हुन्थ्यो यस्तो समाज पनि झ्याउ लाग्थ्यो हेर्नुमा भन्दा यस्तो गर्दैन भन्न के भन्छ तपाईँ गाई तपाईँ कल दिएको देखाउँछु हेर्नु त गाई चाहिँ यसको हेर्नु यहाँ कस्तो भयङ्कर तरिकाले लाइनिङ हानेछ मेरो भाइ पनि भान्जा पनि ट्यापे हो क्या गाइज यो सम्झ माथि आएको छु म सम्झ टपमा आएको छु छतमा होइन यहाँदेखि तपाईँलाई भ्यू देखाउँछु म आफ्नो सोसाइटी या घरको हेर्नु चारैतिर तपाईँलाई भ्यू देखाउँछु म अब आएछ यता यहाँदेखि एउटा यहाँदेखि ऊ त्यहाँ अगाडि एउटा घर छ होइन त्यो बङ्गलो के त्यहाँ एउटा मस्त केटी बस्छ के मस्तो केटी म सधैँ हेरिदिएर आउँछु त्यति पनि हल्का हल्का हेरिदिएर आउँछु मलाई त्यसमा हाम्रो हल्का केही होला जस्तो तर मैले भेटेको छैन उसँग यसरी फेस टु फेस भेटेको छैन खालि यहाँबाट हामी यहाँबाट यसरी हेराहेर खालि गर्छौँ त्यसैले के अरे आजको लागि भिडियो यति नै होइन आज फर्स्ट भिडियो होइन त युट्युबमा होइन त्यसमा सब्सक्राइब गर्नुहोला अरू सपोर्ट गर्नुहोला होइन हामी 50 मिलियन गराउँछौँ बहुत छिटो ल त बाई